नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। नेपाल र भारत बीचको व्यापार र लगानीलाई सरकारले उच्च प्राथमिकता दिएको प्रधानमन्त्रीको दावी। पारवान सहजीकरणमा जोड दिनुपर्ने भनाई। नेपाल भारत बीच 1950 पारवान सन्धिको परिमार्जन हुन नसक्दा द्विपक्षीय व्यापारमा कठिनाई। सन्धि परिमार्जन गरी समय सापेक्ष बनाउन माग। विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव समावेशी सिद्धान्त विपरीत भएको सांसदहरूको दावी। विज्ञापन बोर्डमा महिलाहरूको प्रतिनिधित्व बढाउन माग। राष्ट्र बैङ्कले 10 करोड रुपियाँको ट्रेजरी बिल निष्कासन गर्ने। बैङ्क तथा वित्तीय संस्थाले लगानी गर्न पाउने। र मौद्रिक नीतिमार्फत बैङ्कहरूले अनिवार्य ऋण पत्र सार्वजनिक गर्नुपर्ने व्यवस्थाका कारण सेयर परिसूचक नेप्से घट्यो। लगानीकर्ताले बिक्री चाप बढाए। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचको व्यापार र लगानीलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। नेपाल भारत पारवहन सहजीकरण सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सडक र रेल सेवाको विस्तार गरेर दुई मुलुक बीचको व्यापारलाई सहज बनाउन नेपाल सरकार लागि परेको बताउनुभयो। उहाँले दुवै मुलुकको आर्थिक विकास र जनतासँगको सम्बन्धलाई विस्तार गर्न पनि पारवान सहजीकरणमा जोड दिनुपर्ने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको व्यापारको ठुलो हिस्सा भारत र भारतबाटै हुने भएकाले त्यसलाई अझै सहज ढङ्गले अघि बढाउनु पर्नेमा पनि जोड दिनुभयो। रिलेटिङ टु अपग्रेडिङ अफ इन्फ्रास्ट्रक्चर अफ रोड्स एन्ड रेलवेज मस्ट बी अकॉर्डिंग हाई प्रायोरिटी एज कनेक्टिभिटी इज द लाइफ लाइन अफ बिजनेस ट्रेड इन्भेस्टमेन्ट एन्ड पिपुल्स मुभमेन्ट। रिफॉर्म इन कस्टम्स एन्ड एडमिनिस्ट्रेटिव प्रोसिड्युर्स इज ए मस्ट इन अर्डर टु फेसिलिटेट स्मुथ एन्ड फास्ट मुभमेन्ट अफ कार्गो। Hassles at ports and border points and in between them need to be totally eliminated. कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मञ्जीव सिंह पुरीले नेपालको समृद्धिका लागि आवश्यक सबै खालको सहयोग गर्न भारत तयार रहेको बताउनु भएको थियो। दुई दिनसम्म चल्ने सम्मेलनमा दुवै देशका व्यापारी तथा वाणिज्य देशका विज्ञहरू सरकारी पदाधिकारीहरूले दुई मुलुक बीच हुने आयात निर्यात सहजीकरणका विषयमा विस्तृत छलफल गर्नेछन्। नेपाल र भारतबीच पारवान ढुवानी यातायातको अवरोधको कारण व्यापार सहजीकरण हुन नसकेको विज्ञहरूले उलाएका छन्। व्यापार तथा पारवान सन्धिमा सुधार हुन नसक्दा द्विपक्षीय पारवानमा समस्या हुने गरेको छ। दुवै देशका सरकारले चासो दिनुपर्ने तर्क विज्ञहरूको छ। एक रिपोर्ट। नेपाल र भारतबीचको असमान पारवहन तथा व्यापार सन्धिको कारण नेपालले भारतको एकमात्र बन्दरगाहमा सीमित हुनु परेको छ। नेपालले पुरानो सन्धिको कारण कलकत्तामा मात्र भर पर्नुपर्दा आयात तथा निर्यातमा निकै समस्या हुने नेपाली पक्षले बताएका छन्। कलकत्ताबाट विराटनगर, काकडभिट्टा, भैरहवा, नेपालगञ्ज लगायतका नाकाहरूसम्म रेलमार्ग जोड्न नसक्दा भारत तथा तेस्रो मुलुकबाट सामान आयात गर्दा महँगो पर्न गएको नेपाली व्यवसायीको गुनासो छ। नेगोसिएसन पावर पनि अलिक कम भएर होला। अब यो चाहिँ हाई लेभलको गभर्मेन्ट लेभलले हेर्न पर्ने कुराहरू हो। कतिवटा कुरामा चाहिँ फ्रीली भन्न पनि नसकेर होला, तर हामीले त लागेको कुरा लेखेर दिने भन्ने प्राइभेट सेक्टरले सबै किसिमको गरिरहेछ। सन् 1950 पारवहन सन्धिको कारण कलकत्ताबाट बिरगन्जसम्म मात्र पारवहन सुविधा उपलब्ध हुँदा नेपाली पक्ष कठिनाईमा परेको हो। नेपालले आफूलाई परेको कठिनाई भारतीय अधिकारी समक्ष पटक पटक राखेको पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले बताउनु भयो। पारवहन सन्धिमा चाहिँ लेखिएका प्रावधानहरू जटिल छन्, किनभने अहिले अन्तर्राष्ट्रिय व्यापार सञ्चालनमा धेरै नयाँ प्रविधिहरूको प्रयोग हुँदै आएको छ। अब मुलुकहरू पेपरलेस ट्रेडतिर गइराखेका छन्, कागजविहीन व्यापार। कागज चाहिँ अब हाम्रो त अहिले हेर्नुभयो भने पारवहन सन्धिमा हेर्नुभयो भने 12-14 थरीका चाहिँ डकुमेन्टहरू पेस गर्नुपर्ने, त्यसको पनि 5 कपी 6 कपी बनाउनु पर्ने, सकल पेस गर्नुपर्ने जस्ता प्रावधानहरू चाहिँ त्यहाँ राखिया छ। भारतसँगको असमान तथा अव्यावहारिक पारवान समस्यालाई नेपाल सरकारले उठाएको कलकत्ता स्थित महावाणिज्य दूत एकनारायण अर्यालले बताउनुभयो। नेपाली व्यवसायीहरूले पनि अन्तर्राष्ट्रिय पारवहन नीति नियमको पालना गर्न नसक्दा पनि भारतीय पक्षले प्रश्न उठाउँदै आएको महावाणिज्य दूत अर्यालको भनाइ छ। यो जुन डिजिटलाइजेसन कम्प्युटराइजेसनको कुराहरूबाट चाहिँ यस्ता इलिगल कुराहरू चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ। यसमा चाहिँ लोकल्ली हेर्दाखेरि
धेरै हामीले चाहिँ इन्डियन पोर्ट त्यसपछि इन्डियन कस्टमरसँग डिल गर्नुपर्छ, उनीहरू हाइली कमिटेड छन् यस्तो अनअथराइज ट्रेडमा चाहिँ यो कन्ट्रोल गर्नुपर्छ भन्ने कुरामा हामीसँग उनीहरू एकदमै सहमत छन्। त्यस्तै व्यवसायीहरूले सरकारले आफ्ना समस्या स्पष्टसँग राख्न नसकेको आरोप लगाएका छन्। पारवानमा देखिएका समस्या राखे पनि त्यसमा अडान लिन नसक्दा भारतसँगको व्यापारमा पारवान समस्या हुने गरेको तर्क उनीहरूको छ। नेपालको व्यापार सबैभन्दा धेरै भारतसँग हुने भएकोले भारतबाट वस्तु आयात निर्यात गर्दा बीच बाटोमा वस्तु लुकाएर ढुवानी गर्ने प्रवृत्तिले पारवान सेवामा नै प्रश्न उठ्ने गरेको छ। विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव संविधानमा उल्लेख गरिएको समावेशी सिद्धान्त विपरीत भएको दावी गर्दै सांसदहरूले त्यो मान्य नहुने अडान राखेका छन्। सङ्घीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको छलफलमा सांसदहरूले विरोध गरेका हुन्। सांसदहरू जीव छिरिङ लामा र कमला रोक्काले विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव समावेशी सिद्धान्त विपरीत आएको उल्लेख गर्दै मान्य नहुने अडान राख्नुभएको हो। सांसदहरूले विज्ञापन बोर्डमा महिलाहरूको प्रतिनिधित्व बढाउन पनि सरकारलाई दबाब दिएका छन्। नेपाल राष्ट्र बैङ्कले नयाँ आर्थिक वर्ष सुरु भएपछि दोस्रो पटक ट्रेजरी बिल बिक्रीमा राखेको छ। केन्द्रीय बैङ्कले साउन 13 गते 20 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्न लागेको हो। सरकारलाई रकम आवश्यक परेको बेला र वित्तीय क्षेत्रमा अधिक तरलता भएको अवस्थामा केन्द्रीय बैङ्कले ट्रेजरी बिल मार्फत रकम हिच्ने गर्दछ। सोही अनुसार यसपटक पनि राष्ट्र बैङ्कले 91 दिन अवधिको बिल बिक्री गर्न लागेको हो। यो बिल साउन 14 गते निष्कासन हुनेछ भने कार्तिक 12 गते परिपक्व हुनेछ। ब्याज दरको निर्धारण बोल कबोल मार्फत हुने राष्ट्र बैङ्कले जनाएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। एनएमबी बैङ्कले पुँजी बजारमा लगानी गर्न सञ्चालन गरेका 2 योजनामा लाभांश दिने घोषणा गरेको छ। एनएमबी बैङ्कले आफ्नो म्युचुअल फन्ड अन्तर्गत सञ्चालित एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड फर्स्टका इकाइ धनीहरूलाई 15% र एनएमबी हाइब्रिड फन्ड L1का इकाइ धनीहरूलाई मुनाफाबाट 10% वितरण गर्ने घोषणा गरेको हो। बैङ्कले उक्त दुवै योजनामा आर्थिक वर्ष 2075-76 नाफाबाट लाभांश दिन लागेको हो। एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड फर्स्ट आगामी कार्तिक 3 गते परिपक्व हुने भएकाले त्यसपछि नै सम्पत्ति पुँजी तथा नाफा वितरण हुने जनाएको छ। कम्पनीले बजारका अवसरहरूलाई हेर्दै लगानी गरेकाले सबै फन्डमा राम्रो प्रतिफल गरिरहेको जनाएको छ। सबभन्दा पहिला बिजनेस हेर्नु पर्यो, भविष्यले कस्तो गर्छ, आजको प्राइस नै, आजको प्राइस पनि महत्त्वपूर्ण त होला, तर भोलिले कस्तो बिजनेस गर्छ भनेर चुज गर्नु पर्यो। त्यसपछि त्यो अनुसारको त्यसले दिने स्क्रिप्ट समात्नु पर्यो र स्क्रिप्टको टार्गेट प्राइस समात्नु पर्यो। यो तिनवटा कुरालाई उभिएर त्यसले चाहिँ कम्पनीहरू समातेर लगानी गर्छ। एनएमबी क्यापिटलले प्रवर्धन गरेको यी दुई सामूहिक योजना 7-वर्षीय योजना हो। दुवै योजनाको पुँजीको आकार 1 अर्ब रहेको छ। त्यस्तै बैङ्कले बिक्री गर्न लागेको तेस्रो म्युचुअल फन्ड एनएमबी 50 पनि उच्च प्रतिफल दिने दावी क्यापिटलको छ। आइतबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार आइतबार प्रतितोला फाइन गुणस्तरको सुनको कारोबार 65,000 रुपियाँमा भएको छ। त्यस्तै तेजाबी सुनको कारोबार 64,700 रुपियाँमा भएको छ। चाँदी 775 रुपियाँ प्रतितोला कारोबार भएको छ। पछिल्लो समय नेपाली बजारमा सुनचाँदीको मूल्य उच्च रहेको छ। सुनचाँदी आयात कर बढेका कारण पनि मूल्य आकाशिएको व्यवसायहरूको भनाइ छ। मूल्य उच्च हुँदा नेपाली बजारमा अहिले सुनको माग घटेको व्यवसायहरूको भनाइ छ। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। सेयर बजारमा परिसूचक नेप्से घटेको छ। कम्पनीहरूले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गर्न थालेसँगै सेयर बजार प्रभावित भएको छ। लगानीकर्ताले बैङ्कहरूले ऋणपत्र निष्कासन गर्दा बजारमा तरलता अभाव हुने भन्दै सेयरको बिक्री बढाइराखेका छन्, जसको प्रभाव आइतबारको सेयर बजारमा पनि देखिएको हो। एक रिपोर्ट। नेपाल राष्ट्र बैङ्कले यसै आर्थिक वर्षका लागि जारी गरेको मौद्रिक नीतिका कारण आइतबार पनि सेयर बजार प्रभावित भएको छ। वाणिज्य बैङ्कको चुक्ता पुँजीको 25% ऋणपत्र निष्कासन गर्ने नियमले बजारलाई प्रभाव पारेको विज्ञहरू बताउँछन्। ऋणपत्र मार्फत बजारको पैसा उच्च ब्याजदरमा बैङ्कले तान्ने भएकाले बजारमा तरलता अभाव हुन सक्ने अनुमानसहित सेयर लगानीकर्ताले बिक्री चाप बढाएका छन्। त्यसैको प्रभावले सेयर बजार दबावमा देखिएको हो। बिग मर्जरको व्यवस्था भएमा साना र सस्तो मूल्य भएका बैङ्कको सेयर मूल्यमा सुधार हुने अपेक्षा लगानीकर्ताको थियो। तर त्यस्तो व्यवस्था नहुँदा पनि मौद्रिक नीति आउनुभन्दा अघि खरिद गरेको सेयर
लगानीकर्ताले बिक्रीमा राखेका छन्। त्यसैले आइतबार नेप्से 17 अङ्कले घटेर 1253 अङ्कभन्दा तल झरेको छ। सेन्सिटिभ परिसूचक पनि घटेको छ। 166 कम्पनीको 49,26,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। म्युचुअल फन्ड बाहेक कारोबारमा आएका सबै समूहहरू घटेका छन्। कृषि विकास बैङ्क, नेपाल बैङ्क लगायतका बैङ्कको कारोबार सबैभन्दा बढी भएको छ। नेप्सेमा गिरावट आउँदा समेत सिर्जना फाइनेन्सका सेयर धनीले झन्डै 10% कमाएका छन्। तर युनियन हाइड्रो पावरका सेयर धनीले सबैभन्दा बढी गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपाल र भारत बीचको व्यापार र लगानीलाई सरकारले उच्च प्राथमिकता दिएको प्रधानमन्त्रीको दावी। पारवान सहजीकरणमा जोड दिनुपर्ने भनाई। नेपाल भारत बीच 1950 पारवान सन्धिको परिमार्जन हुन नसक्दा द्विपक्षीय व्यापारमा कठिनाई। सन्धि परिमार्जन गरी समय सापेक्ष बनाउन माग। विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव समावेशी सिद्धान्त विपरीत भएको सांसदहरूको दावी। विज्ञापन बोर्डमा महिलाहरूको प्रतिनिधित्व बढाउन माग। राष्ट्र बैङ्कले 10 करोड रुपियाँको ट्रेजरी बिल निष्कासन गर्ने। बैङ्क तथा वित्तीय संस्थाले लगानी गर्न पाउने। र मौद्रिक नीति मार्फत बैङ्कहरूले अनिवार्य ऋण पत्र सार्वजनिक गर्नुपर्ने व्यवस्थाका कारण सेयर परिसूचक नेप्से घट्यो। लगानीकर्ताले बिक्री चाप बढाए। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।